प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र भ्रमणपछि आएको सीमा विवादका समाधानका उपायहरू अनि बङ्गलादेश भारतको यो मोडल जसमा भूमि साटासाट गरिन्छ भन्ने कुराकानी छ। के हो त्यो आज विस्तारमा जान्ने कोसिस गरौँ बोल्ने कलममा। नमस्कार अनि स्वागत छ तपाईहरुलाई बोल्ने कलममा। म विकास श्रेष्ठ मिलन। आउनुहोस् आजको विषयमा छलफल गरौँ। भारत भ्रमणको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा विवाद समाधानका विषयमा भारत र बङ्गलादेशको सीमा समस्या समाधान मोडल पनि एउटा विकल्प हुन सक्ने बताएपछि यस विषयमा पुनः चासो बढेको छ। विभिन्न विकल्पहरूको बारेमा किन नसोच्ने भन्ने कुरा भएको छ र त्यहाँ प्रधानमन्त्री मोदीसँग मात्रै होइन, हामी टिमै बसेको बेलामा पनि विकल्प बङ्गलादेश मोडेलको कुरा, बङ्गलादेशको लामो समयदेखि रहेको समस्या समाधान गर्न भारत बङ्गलादेशले जो सफलता प्राप्त गरे त्यो अनुभव हाम्रो लागि पनि हुन सक्छ भन्ने एउटा माने चर्चा त्यतापट्टि, त्यो नि एउटा विकल्प हो। अहिले त्यसमा कुनै निष्कर्ष होइन, त्यो पनि एउटा विकल्प हो भन्ने कुरा भयो। त्यसो त गत वर्ष तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पनि भारतका तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बङ्गलादेशसँगको सीमा विवाद समाधानको प्रसङ्ग उल्लेख गरेका थिए। उनले त्यसबेला भनेका थिए, हामीले बङ्गलादेशसँगको सीमा विवाद समाधान गर्यौँ, नेपालसँग पनि यसै गरी वार्ताद्वारा सीमा समस्या समाधान गर्न सकिन्छ। भारत र पाकिस्तानको विभाजनसँगै पूर्वी पाकिस्तानका रूपमा रहेको हालको बङ्गलादेशसँग जमिनको विवाद रहँदै आएको थियो। सन् 1972मा बङ्गलादेश स्वतन्त्र भएपछि 43 वर्षसम्म पनि त्यो विवाद समाधान हुन सकेको थिएन। भारत र बङ्गलादेश बीचको 4000 किलोमिटरको सिमानाका सयौं स्थानमा विवादहरू थिए। सन् 2014मा नरेन्द्र मोदी भारतको प्रधानमन्त्री निर्वाचित भए लगत्तै सम्पन्न बङ्गलादेश भ्रमणका क्रममा भारत र बङ्गलादेश बीच 6 जुन 2015मा भूसीमा सम्झौता भयो। उक्त सम्झौताले करिब 4 दशक लामो सीमा विवाद सम्पन्न गर्यो। यो सम्झौता मार्फत दुई मुलुकको भूमि आदान प्रदान अर्थात् स्वाप गरेर सीमा विवादलाई समाधान गर्न भारतले संविधान नै संशोधन गरेको थियो। के थियो बङ्गलादेशसँगको सीमा समस्या? आउनुहोस् विस्तारमा बुझौँ। सन् 1971मा स्वतन्त्र देश बनेको बङ्गलादेशसँगको सीमा विवाद अलि फरक प्रकृतिको थियो। दुवै मुलुकले सयौं यस्तो भूमिमा आफ्नो दाबी गरेका थिए जुन पूर्णतः अर्को मुलुकको भूभागमा घेरिएका थिए, जसलाई इन्क्लेभ भनिन्थ्यो। आफ्नो भूभागले घेरिएको त्यस्ता इन्क्लेभभित्र दुवै मुलुकले एकअर्कालाई शासन गर्न दिँदैनथे। ती क्षेत्रमा बस्ने बासिन्दा शिक्षा, स्वास्थ्य लगायत आधारभूत सुविधाबाट पनि वञ्चित बनिरहेका थिए। दुवै मुलुकले सीमा समस्या समाधानमा काम गरिरहे पनि नतिजामा पुग्न सकिरहेको भने थिएन। सन् 1974मा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र बङ्गलादेशका प्रधानमन्त्री शेख मुजिबुर रहमानले भूसीमा सम्झौतामा हस्ताक्षर गरेका त थिए, तर सन् 1975मा बङ्गलादेशका प्रधानमन्त्री रहमानको हत्या भएपछि त्यो सम्झौता कार्यान्वयन हुन सकेन। त्यसबीचमा भारत र बङ्गलादेशका बीचमा सीमा समस्या समाधानका लागि प्राविधिक र राजनीतिक तहमा अनेकौं बैठक र वार्ताहरू भए पनि समस्या समाधान हुन सकेको थिएन। द इकोनोमिस्टका अनुसार दुई मुलुक बीच त्यो समस्या समाधानका लागि 1711 पटक वार्ता भएको थियो। प्रधानमन्त्री मोदीको 2015को बङ्गलादेश भ्रमणका क्रममा ऐतिहासिक भूमि आदान प्रदान सम्झौता भयो। वास्तवमा त्यो एक हिसाबले सन् 1974को भूसीमा सम्झौताको कार्यान्वयन गर्ने निर्णय मात्र थियो। सन् 2015मा भू सम्झौतासँगै भारतीय ठूला कम्पनीहरूले बङ्गलादेशको ऊर्जा क्षेत्रमा 5 अर्ब अमेरिकी डलर लगानी गर्ने सम्झौता पनि भएको थियो। वास्तवमा यहाँ कोर कूटनीति र आर्थिक कूटनीतिको सम्मिश्रण गरी समस्या समाधान गरिएको थियो। यो सम्झौता अनुसार भारत र बङ्गलादेशले ठूलो मात्रामा जमिन साटासाट गरेका थिए।
भारतले आफ्नो तर्फबाट विभिन्न क्षेत्रमा 51वटा इन्क्लेभ बङ्गलादेशलाई दियो। ती सबैको कुल क्षेत्रफल 7110 एकड थियो भने बङ्गलादेशले पनि आफ्नो भूभागबाट 111 भूक्षेत्रहरू भारतलाई सुम्पियो। त्यसको कुल क्षेत्रफल 17160 एकडको थियो। ती क्षेत्रमा पहिलेदेखि नै बसोबास गरिरहेका बासिन्दालाई देश रोज्न सक्ने सुविधा दिइयो र त्यही अनुसार नागरिकता प्रदान गरियो। त्यसबाट दुवै देशका कुल 51,000 नागरिक प्रभावित भएका थिए। तीमध्ये अधिकांशले नागरिकता परिवर्तन गरेर भए पनि आफू पहिले जहाँ बसिरहेको हो त्यहीँ बस्ने निर्णय गरे। यो समस्या समाधान गर्न भारतले आफ्नो संविधान नै संशोधन गर्नु परेको थियो। भारतले सन् 2015 को मे 15 मा संविधानमा 100औं संशोधन गरेको थियो, जसले बङ्गलादेशसँग भएको सम्झौता अनुसार आफ्नो भूमि बङ्गलादेशलाई हस्तान्तरण गर्न अनुमति दिन्थ्यो र सीमा समस्या समाधानलाई भारत र बङ्गलादेश दुवै देशले ठूलो उपलब्धिको रूपमा लिने गरेका छन्। नेपालमा बहस सुरु भारतका अधिकारीहरू बङ्गलादेशसँगको अनुभवको आधारमा नेपाल, चीन तथा पाकिस्तानसँगको सीमा समस्या समाधान गर्न सकिने विश्वास गर्छन्। त्यही आशयको विचार भारतका तत्कालीन विदेश सचिव श्रृङ्गलाले गत वर्ष व्यक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा बङ्गलादेश मोडल फेरि बहसमा आएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीले पहिलो पटक सीमा समस्याबारे सार्वजनिक रूपमा बोलेपछि प्रधानमन्त्री प्रचण्डले यसलाई ब्रेक थ्रू भनेका छन् र अब विकल्पहरू सोचिने बताएका छन्। मोदीलाई भेटेको भोलिपल्ट पत्रकारहरूसँग कुरा गर्दै उनले भनेका छन्, हामीलाई बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प नेपालका विज्ञहरूले भनि पनि राख्नु भएको छ। हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ। त्यो पनि एउटा विकल्प हो। अब एउटा विकल्प त हामीले जो तथ्याङ्क ऐतिहासिक तथ्यको आधारमा हाम्रो भूमि भनेर हामीले चाहिँ दाबी गरिरहेका छौँ। दाबी मात्रै होइन, त्यो हाम्रो भूमि नै हो। त्यो भूमि सर्लको फिर्ता गरे सबभन्दा राम्रो। अथवा त्यो चाहिँ यदि स्ट्रेटेजिकल्ली चाहिँ केही संवेदनशीलता हो भने अरू विकल्पहरू पनि हुन सक्छन् भन्ने बारेमा छलफल भएकै कारणले मैले बुझेसम्म मोदीजी चाहिँ अलिक उत्साहितै भएर ल सिमानाको समस्या नै हल गर्ने भनेर मैले भन्दा पहिला बोल्नु भयो। यो सकारात्मक भएको छ, यसलाई पनि सकारात्मक रूपले लियो। यद्यपि बङ्गलादेश र हाम्रो सन्दर्भ केही फरक अवस्थामा छन्। भारत बङ्गलादेशले एकअर्काको क्षेत्रमा रहेको भूभाग दाबी गरेका थिए। नेपालको हकमा कालापानी, लिपुलेक, लिम्पियाधुरा भूमि नेपालको हो भन्ने तथ्यमा विवाद नै छैन। पछिल्लो पटक यो भूमि समावेश गरेर देशको नक्सा नै सच्याइएको छ, तर यो भूमि लामो समयदेखि भारतको नियन्त्रणमा छ। अब नेपालले आफ्नो भूमि फिर्ता पाउँछ या समाधानका अन्य विकल्पहरू पाउँछन्? बङ्गलादेश मोडलले नेपाललाई सहयोग गर्ला नगर्ला र कूटनीतिक पहल कुन हदसम्म जान्छ? यसका लागि हामीले समयसँगै कुर्दै जानुपर्ने छ, हेर्दै जानुपर्ने अवस्था छ। हवस् त, आजको लागि बोल्ने कलम यति नै। आगामी दिनमा यस्तै हामी समाचारहरू लिएर तपाईँहरूसँग आउनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। तपाईँहरूले हामीलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। तपाईँको सब्सक्राइबले हामीलाई उत्प्रेरणा मिल्नेछ। साथै तपाईँहरूले बेल आइकन पनि थिचिदिनु होला। अहिले बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।